सम्पूर्ण पत्रकार मित्रज्यूहरूमा चाहिँ म आशिका तामाङको नमस्ते भन्न चाहन्छु, फेरि पनि लासो फाफुल्ला भन्न चाहन्छु। आजको यो विषय चाहिँ प्रेस विज्ञप्तिमा चाहिँ आदरणीय सञ्चारकर्मी एवं पत्रकार मित्रहरू सम्पूर्णमा नमस्कार लासो फाफुले। पत्रकार मित्रहरू, सर्वप्रथम म आशिका तामाङ एक सामाजिक अभियन्ताको रूपमा विगत केही वर्षदेखि विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। जुन कार्य सामाजिक फाउन्डेसन नामक आशिका फाउन्डेसन नामक सामाजिक संस्थाको ब्यानरबाट सञ्चालन हुँदै आइरहेको छ भने यस अभियानमा लाखौँ मानिसहरूको प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहभागिता रहेको छ। हामीले गर्ने यी सामाजिक कार्यहरू देशको राजधानीदेखि विभिन्न जिल्लाहरूमा सञ्चालन हुँदै आइरहेको कुरा यहाँहरूमा सर्वविदितै छ। हामीले गर्दै आइरहेका कामहरूमा वातावरण संरक्षण, संवर्धन, जलवायु परिवर्तन आदि जस्ता विषयमा जनचेतना जगाउनु, साथै वृक्षारोपण, सरसफाइ र डस्टबिन राख्ने जस्ता मुख्य कार्यहरू गर्दै आइरहेका थियौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथिति र अन्त्य र सुशासनका लागि विभिन्न सरकारवाला निकायसँग छलफल, अन्तर्क्रिया तथा खबरदारी जस्ता कार्य पनि गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा हामीले गर्दै आइरहेका सामाजिक कार्यहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 को बेला कोभिड उपचार अस्पतालको सञ्चालन, त्यति बेला गरिब, असहाय, विपन्न तथा जस्ता मानिसहरूका लागि खाद्यान्न वितरण, साथै ग्रामीण भेगमा रहेका सामुदायिक विद्यालयका छात्र छात्राहरूलाई ब्याग, कापी, कलम, ड्रेस वितरण गर्ने कार्यहरू गर्दै आइरहेका छौँ भने जटिल रोगबाट बिरामीमा परेका मानिसहरूको उपचारमा आर्थिक सहयोग गर्दै आइरहेका छौँ। अभियानकै क्रममा जुनसुकै बखत पनि नेपालको संविधान कानुनको अधीनमा रही सामाजिक संस्थाको मूल्य मान्यताभित्र रही अनुशासित र मर्यादित हुँदै हामीले हाम्रा कार्यहरू गर्दै आइरहेका छौँ। हामीले गर्ने सामाजिक अभियान कसैको प्रतिस्पर्धा नभई एक विशुद्ध सबैको साझा सुधारको अभियान भएको कुरा पनि यहाँहरूलाई पुनः अवगत गराउन चाहन्छु। हामी अभियानकर्ता मात्र हौँ, तर यो अभियान सबैको लागि गरिएको साझा अभियान हो, तसर्थ सबैको साथ र सहयोग सधैँ रहनुपर्ने हुन्छ। तथापि हामीले सञ्चालन गर्दै आइरहेको अभियानमा सम्भव भएसम्म केन्द्रीय सरकारका निकाय, प्रदेश सरकारको निकाय, स्थानीय सरकारको निकायसँग समय सल्लाह, छलफल र आपसी समझदारी समझदारीबाट कार्यहरू गर्दै आइरहेका छौँ। तथापि विभिन्न निकायहरूले नागरिकलाई दिनुपर्ने सेवा र सुविधाबाट वञ्चित गराई दुःख र पीडा दिएको भन्ने जनगुनासो आएपछि नागरिकको पक्षमा काम कार्य गर्दा कहिलेकाहीँ केही नमिलेको र अपुग भए जस्तो देखिए पनि हाम्रो यस अभियान कोही कसैसँग नकारात्मक तथा देश नराखी कार्य गर्ने कुराको स्पष्टता समेत व्यक्त गर्दछु। यस अभियानले गत हप्ता मात्रै जनगुनासो आएकोले हाइवेमा सञ्चालित होटल व्यवसायीहरूले पानीमा लिएको चरको मूल्य समस्याको समाधान गर्न खबरदारी गर्यो, त्रिभुवन विमानस्थलमा जथाभावी लिने सवारी शुल्कको विरोध गर्यो, साथै विभिन्न धार्मिक स्थलहरूमा जथाभावी लिँदै आइरहेको शुल्क, प्रवेश शुल्क र पार्किङ शुल्कको विरोध गर्यो। अभियानको क्रममा भएका यी गतिविधिले आम नागरिकमा सुखद सन्देश प्रवाह गर्न सफल भयो भने विभिन्न शुल्कको नाममा धन्दा चलाइरहेकोहरूको चाहिँ भागदौड नै भयो। यसै क्रममा लुटेर खान पल्केकाहरूले यस हाम्रो विशुद्ध अभियानमा विरुद्ध दुष्प्रयास गरी कपोल कल्पित आरोप खडा गरी हामी अभियन्तामाथि वारेन्ट जारी गर्दै धरपकड गर्ने षड्यन्त्र भइरहेको भन्ने कुरा जानकारीमा आएको हुँदा हाम्रो यस विशुद्ध महान सामाजिक आन्दोलनलाई एकबद्धता जनाउन र यस अभियानलाई उचाइमा पुर्याउन सम्पूर्ण नागरिक समाज, युवा, विद्यार्थी, महिला, बुद्धिजीवी, सामाजिक अभियन्ता तथा सम्पूर्ण सञ्चार जगत र पत्रकार मित्र हरूलाई साथ र सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। मा यस अभियान समग्र विकास, पर्यटनको विकास, प्रबन्धनको विरोध नभई
सहयात्री हौ भन्ने कुराको जानकारी गराउँदै हामीले मात्र भन्न खोजेको कुरा पूर्वाधारको रूपमा रहेको बाटो झोलुङ्गे पुल र उक्लने सिडीमा मूल्य लिने होइन, बरु पर्यटनको विकास र प्रबन्धन मार्फत सरकारी रोजगारीको सिर्जना गरी व्यवसायिकहरूबाट उचित कर लिनु बुद्धिमानी हुनेछ। साथै हामीले उठाएका मुद्दाहरू फोहोर व्यवस्थापन, वृक्षारोपण, स्वच्छ नदी नाला र सबै सहकारी तथा निजी क्षेत्रबाट दिने सेवा तथा सुविधा सुशासन हुनु पर्यो भन्ने मुख्य आवाज हो। यसका निम्ति हामी सबैले हातेमालो र सहयोग गर्न दृढ रहेको कुरा प्रतिबद्धता व्यक्त गर्दछौँ। साथै समाजमा रहेका विकृति, विसङ्गति, व्यथितिको अन्त्य नहुँदासम्म हाम्रो अभियान निरन्तर अघि बढिरहनेछ भन्दै यो अभियानमा लामबद्ध हुन सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा चाहिँ हार्दिक आह्वान गर्दछौँ। नमस्कार, धन्यवाद।